नमस्कार यहाँहरुलाई स्वतन्त्र आवाजमा म निमानेश्वर तामाङ स्वागत गर्छु। स्वतन्त्र आवाजले विभिन्न खबरहरु सम्प्रेषण गर्दै आइरहेको छ भने यसै क्रममा आज तपाईहरु समक्षमा नेपालको एउटा चर्चित रियालिटी शो द पोएट आइडल सिजन 2 को बारेमा जानकारी लिएर उपस्थित बनेकी छु। नेपालमा प्रत्येक वर्ष कविहरूको निम्ति आयोजन हुने चर्चित रियालिटी शो द पोएट आइडल सिजन 2 को टप 10 सिक्किमका दुई कवि सिमियन सुकिता राई र सबिना राई पुग्न सक्षम बनेका छन्। दक्षिण सिक्किम नाम्ची रंगुथाङका कवि सिमियन सुकिता राई मनबहादुर राई अनि सावित्री राईका माइलो छोरा हुन्। उनी स्वर्ण नाम्ची उच्चतर माध्यमिक पाठशालाको नेपाली विषय शिक्षक पनि हुन्। साथै नाम्ची जिल्ला शिक्षा तथा तालिम संस्थानका नेपाली अतिथि व्याख्याता पनि हुन्। उनले टप 8 को निम्ति आफ्नो प्रस्तुति दिइसकेका छन् भने उनको भोटिङ भोलि 12 बजेसम्म खुल्ला रहने हामीले जानकारी पाएका छौँ। सिक्किमका कवि सिमियन सुकितालाई टप 8 पुर्याउन तपाईहरूले khalti.com भोट गर्न सक्नुहुनेछ अथवा स्क्यानर मार्फत पनि सहयोग पुर्याउन सक्नुहुने उनले अपील गरेका छन्। जानकारी गराउन चाहन्छु, सिक्किमको कवि सबिना राई नान्डोक निवासी गणेश राई र आशा राईकी छोरी हुन्। उनी हाल बृहस्पति पर्साई रानीपुल विद्यालयमा कक्षा 10 अध्ययनरत छन्। उनले टप 8 को निम्ति आफ्नो प्रस्तुति सम्भवतः सोमबार दिनेछन् भने उनको भोटिङ लाइन उक्त प्रस्तुति भए बापत खुलिने सबिना राईले बताएका छन्। यहाँहरूलाई जानकारी गराउन चाहन्छु, नेपालको चर्चित रियालिटी शो द पोएट आइडल सिजन 1 को विजेताको खिताब भने कवि नीलम गुरुङले हासिल गर्न सफल बनेकी थिइन्। दर्शकवृन्द, यस्तै खबरहरूको साथ तपाईँहरू समक्षमा उपस्थित हुने नै छौँ। तबसम्म हेर्दै गर्नुहोला स्वतन्त्र आवाज। धन्यवाद।